सुनिरहेको छु। ओके, मैले थोरै अगाडि पढाएँ टेक्निकल मिस्टेक है। यहाँनिर त भन त ओके एनर्जी डेन्सिटी है, यो भनेर सुनिरहेको थियो अघि। यहाँ अलिक टेक्निकल इरर भयो, एउटा सुनिरहेको थियो अघि एनर्जी डेन्सिटी है। एनर्जी डेन्सिटी जुन हामीले क्यापासिटरमा एनर्जी प्रोभाइड गर्यौँ त्यो एनर्जी इलेक्ट्रिक फिल्डको फर्ममा स्टोर हुँदो रहेछ। अब त्यो जुन एनर्जी मेरो इलेक्ट्रिक फिल्डको फर्ममा स्टोर भएको छ सर, हजुर माथि नै थियो सर, अब माथि नै थियो, माथि पनि सुनिरहेको थिएन क्वेसन। एनर्जी स्टोर ए क्वेसन थियो, म यहाँ इरेज भयो है। क्वेसन क्वेसन तिमीले कपी गरिसकेको थियौ, यस सर, कपी गरिसक्यो, त्यो ठिक छ। त्यो एनर्जी 2 माइक्रोफेरेड र 200 भोल्टसम्म पोटेन्सियलसम्म एनर्जी चार्ज गरेको भनेको होइन क्वेसन। ओके, त्यसपछि कन्टिन्यू हो, एनर्जी स्टोर इन द क्यापेसिटर यो कन्टिन्यू थियो। ओके, एनर्जी स्टोर एनर्जी डेन्सिटी इन द क्या, यो एनर्जी स्टोर अहिलेको हेडिङ होला, यो यो इरेज भयो। एनर्जी डेन्सिटी लेख, हेडिङ लेखाएको छैन भने एनर्जी डेन्सिटी इन द क्यापेसिटर लेख्दै हेडिङमा एनर्जी डेन्सिटी, एनर्जी डेन्सिटी इन क्यापेसिटर लेख्यो, एनर्जी डेन्सिटी इन क्यापेसिटर लेख्थ्यो, यो अघि सुरुको हेडिङ भयो एनर्जी डेन्सिटी इन क्यापेसिटर। यो एउटै कुरा हुन्छ, जस्तो क्यापेसिटरमा पनि एनर्जी डेन्सिटी भनेको एनर्जी पर युनिट भोल्युम, इन्डक्टरमा पनि एनर्जी डेन्सिटी भनेको एनर्जी पर युनिट भोल्युम हुन्छ। अब यसमा जुन हामीले एनर्जी दियौँ क्यापेसिटरमा एनर्जी दियौँ, हाम्रो एनर्जी अब यहाँ इलेक्ट्रिक फिल्डको फर्ममा दुईटा प्लेटको बिचमा स्टोर भएर बस्ने भयो, र हामीलाई डेन्सिटी निकाल्नु पर्नेछ, एनर्जीको डेन्सिटी निकाल्नु पर्नेछ। यहाँनिर मैले दुईटा प्यारलल प्लेट यसरी बनाइरहेको छु भने, अब यो प्यारलल प्लेटको बिचमा हाम्रो यो चार एनर्जी स्टोर हुने भयो। यो एनर्जी स्टोर भनेको एनर्जी भनेको क्यु स्क्वायर बाई टू सी अथवा हाफ सी बी स्क्वायर। अब भोल्युम भनेको जुन यो क्रस सेक्सन एरिया हुन्छ, क्रस सेक्सन एरिया इन्टु लेन्थ, लेन्थ भनेको दुइटा प्लेट बिचको डिस्टेन्स हुने भयो। त्यही भएर ए भनेको क्रस सेक्सनल एरिया, डी भनेको डिस्टेन्स अफ अ लेन्थ हुने भयो। अब यसलाई डिराइभ गरिबस्नु परेन, सी भनेको यो प्यारल प्लेटको भ्यालु राखेको छु ल, मैले प्यारल प्लेटको भ्यालु राखेको छु। फेरि क्यु भनेको सिग्मा भनेको क्यु बाई ए हुन्छ, यसको फर्ममा लगेर क्यु एको फर्ममा लगेर काट्ने हो भने लास्टमा एनर्जी डेन्सिटी आउँछ। यो फर्मुला सोधेको छ ल, यो फर्मुला याद गर्नु, यसको डेरिभेसन गरेर नबस्छ, डेरिभेसन खासै धेरै गर्नु पर्दैन, चाहिँदैन हामीलाई। अघि नै क्वेसन आन्सर 4 × 10⁻², अप्सन ए थियो होला। हेर त मैले एक्सप्लेनेसन भनेको सुनेको थिइनँ, ए हो सुनेको थियो एक्सप्लेनेसन, यो क्वेसनको आन्सर मैले क्वेसन सल्भ गरिदिएको थिएँ, देखाएको थियो त्यो अघि। ओके ल, मलाई तल गरिदिन्छ ल, मलाई साइडमा गरेर अनि इरेज गरिदिन्छु। अहिले क्वेसनको हेर त, अहिले क्वेसनको म सल्भ गरिदिन्छु। अघि हेर त, अहिले क्वेसनको दिएको थियो 2 माइक्रोफेरेड क्यापासिटेन्स थियो क्यापासिटरको, अनि यसलाई चार्ज गरिया थियो 200 भोल्टसम्म, यसलाई राखेर चार्ज गरिया छ भने, अब यो 200 भोल्टसम्म 2 माइक्रोफेरेडको क्यापासिटरलाई 200 भोल्टसम्म चार्ज गर्दाखेरि यसमा एनर्जी कति स्टोर हुन्छ भनेर क्वेसनले सोधिरहेको थियो। जस्ट एउटा फर्मुला राख्थ्यो, हाफ सिभी स्क्वायरमा फर्मुला राख्यो त, हाफ क्यापासिटेन्स भनेको 2 माइक्रोफेरेड। अब हाम्रो आन्सर जुलमा छ भने यसलाई फेरेडमा चेन्ज गर्नु पर्यो, 10⁻⁶ × 200 हुने भयो, 200 स्क्वायर भयो हाफ, यो दुइटा 2 ले 2 काट्दै मैले 10⁻⁶ × 2⁴ हुने भयो, 4 वटा 0 हुने भयो, 4 ले काट्दा -2 हुन्छ भने 4 × 10⁻²⁪ हुन्छ। 2 माइक्रोफेरेड क्यापासिटर 200 भोल्टसम्म चार्ज गर्दाखेरि यसको क्यापासिटेन्स एनर्जी स्टोर हुन्छ 4 × 10⁻²⁪। अप्सन ए हुन्थ्यो होला सायद आन्सर। भयो सर, एनर्जी डेन्सिटीको नि एकपल्ट फेरि भनेर न यताले ओके, एनर्जी डेन्सिटी आउँछु म। भयो, स्क्रोल गर्दै बेला म माथि स्क्रोल गरौँ। ओके, यहाँनिर एनर्जी डेन्सिटी है, यहाँनिर त्यस त्यो पछि सिरियली यहाँ थियो एनर्जी डेन्सिटी। एनर्जी डेन्सिटी भनेको एनर्जी पर युनिट भोल्युमको टर्ममा आउने भइहाल्यो, एनर्जी पर युनिट भोल्युम, एनर्जी पर युनिट भोल्युम। यहाँनिर हेर त, अघि एनर्जी निकालेको थियो हामीले, क्यु स्क्वायर बाई टू सी माथिको एनर्जी भयो, भोल्युम भनेको एरिया, यो क्रस सेक्सन एरिया अफ द क्यापासिटर, र यो डी भनेको डिस्टेन्स बिट्विन द प्लेट अथवा लेन्थ भन, डिस्टेन्स बिट्विन द प्लेट इन्टु लेन्थ। अब यहाँनिर यो सीको भ्यालु राखेको छु मैले, टु सी जुन तल गएँ नि,
टू सी को भ्यालु भनेको प्यारल प्लेट क्यापेसिटीको लागि एप्साइलन नट ए बाई बी हुन्थ्यो, यो भ्यालु राखिरहेको छु मैले अहिले, यसलाई राखिदिनु राख पढ्नु, त्यो मैले कलेजमा पढाएको छ, हामीले पढ्न मान्छे हो। अब यहाँनिर क्यूको भ्यालु राख्ने हो भने चार्ज डेन्सिटी भनेको क्यू बाई ए हुन्छ, क्यू बाई एको क्यूको ठाउँमा मैले सिग्मा इन्टु ए राख्ने हो भने यहाँबाट निकालेको, खास गरेर मैले यहाँबाट निकालेको, यसलाई यति मात्रै याद गरिदियो, हाफ एप्साइलन नट ए स्क्वायर हुन्छ। कुनै पनि क्यापेसिटरमा एनर्जी दियो भने जुन त्यो एनर्जी स्टोर हुन्छ त्यो एनर्जीको एनर्जी डेन्सिटी कति हुन्छ भनेर सोध्यो भने हाफ एप्साइलन नट ई स्क्वायर, यहाँनिर जुन यो मैले साइडमा लेखेको छु यो चाहिँ एनर्जी डेन्सिटी कसको, इन्डक्टरको, इन्डक्टरको एनर्जी उस जस्तै फर्म आउँछ होला, यो हाफ एप्साइलन नट ई स्क्वायर आउँछ एनर्जी डेन्सिटी इन क्यापेसिटर भने इन्डक्टरमा आउँछ हाफ बी नट स्क्वायर बाई म्यू नट आउँछ, उस जस्तै फर्ममा आउँछ। यहाँनिर चाहिँ म्यू नट भनेको परमिएबिलिटी अफ फ्री स्पेस, यहाँ एप्साइलन नट भनेको परमिटिभिटी अफ द फ्री स्पेस। यो फर्मुला याद गरिदियो, फर्मुला सोधेको छ क्वेसनमा है, एनर्जी के को फर्ममा स्टोर हुन्छ भन्दा इलेक्ट्रिक फिल्डको फर्ममा, र एनर्जी डेन्सिटी कति हो भन्दाखेरि हाफ एप्साइलन नट ई स्क्वायर। ओके भयो है, म यहाँनिर हेर्दा अर्को टपिकमा आएको थिएँ, म त्यहाँनिर टेक्निकल एरर भयो तिमीहरूसँग आएको थिएन, यो बी नट स्क्वायर बाई म्यू नट भनेको चाहिँ एनर्जी डेन्सिटी इन द इन्डक्टर, यो म्याग्नेटिजममा पढ्यो होला, कसरी पढ्यो होला, कसरी पढ्यो होला, बी नट स्क्वायर, बी नट भनेको म्याग्नेटिक फिल्ड, म्यू नट भनेको पर्मिएबिलिटी, यो इन्डक्टरको लागि है, उस्तो उस्तै आउँछ भनेर मैले यसलाई कम्पेयर मात्रै गरेको, यहाँ ई भनेको इलेक्ट्रिक फिल्ड, एप्साइलन नट भनेको पर्मिटिभिटी अफ द फ्री स्पेस, यहाँनिर इन्डक्टरको लागि एनर्जी डेन्सिटी भनेको बी नट स्क्वायर, बी नट भनेको म्याग्नेटिक फिल्ड, म्यू नट भनेको पर्मिएबिलिटी भनेको कम्पेयर गरेको, दुइटालाई कम्पेयर गरेको। यसमा आउँदा अब चार्ज सेयर बिट्विन द कन्डक्टर, यहाँ फिगर बनाएको छु है मैले, तलकोलाई मैले रिलिज गरेँ, यही टपिकमा आउँदा अर्को टपिकमा आऊ, चार्ज सेयर बिट्विन द क्यापेसिटर्स कन्डक्टर्स, क्यापेसिटर भन्दा कन्डक्टर भन्दा हामी सिधै क्यापेसिटरमा पुगिसकेको छैन मैले, कन्डक्टरमा यहाँनिर हेर त, अब मैले एउटा कन्डक्टरमा भएको चार्जलाई अर्को कन्डक्टरमा सेयर गर्नु परेको छ, दुईटा कन्डक्टर बिचमा मैले चार्जलाई सेयर गर्न खोजेँ, मैले दुईटा एउटा स्पेरिकल कन्डक्टर ए मानिरहेको छु जसको चार्ज मेरो Q1 छ र यसमा भोल्टेज V1 रहेछ, चार्जको कारणले गर्दा भोल्टेज V1 रहेछ र क्यापेसिटेन्स C1 रहेछ, चार्ज स्टोर गर्ने क्षमता C1 रहेछ। अर्को स्पेरिकल कन्डक्टर मसँग B रहेछ, अब यसको चार्ज रहेछ, टोटल चार्ज रहेछ Q2, यसको भोल्टेज रहेछ V2 र क्यापेसिटेन्स रहेछ C2 बिफोर कनेक्सन। यहाँनिर त टोटल चार्ज बिफोर कनेक्सन, बिफोर कनेक्सन, टोटल चार्ज बिफोर कनेक्सन, कनेक्ट गर्नुभन्दा अगाडिको टोटल चार्ज हुने भयो, टोटल चार्ज भनेको Q1 प्लस Q2, अहिले सेपरेट छ यहाँनिर, यो फिगर मैले पछि बनाएको थिएँ पखर, यसलाई पहिला एकछिन चार्ज यसलाई सेयर गर्नुभन्दा अगाडि कुरा यो, यसमा मैले चार्ज सेयर गराएको छैन, दुईवटा कन्डक्टरहरूलाई मैले सेपरेटली राखिरहेको छु, चार्ज Q1 C1 V1 र Q2 C2 V2 छ र यसमा पोटेन्सियल रहेछ V1 इज ग्रेटर देन V2 रहेछ, र यो कनेक्सन गर्नुभन्दा अगाडि, चार्ज सेयर गर्नुभन्दा अगाडि दुईवटा कन्डक्टर बिचमा टोटल चार्ज भयो Q1 प्लस Q2 हुने भयो। अब यो दुईवटा कन्डक्टरहरूलाई मैले एउटा कनेक्टिङ वायरको थ्रुबाट दुईवटालाई कनेक्ट गर्दै, कनेक्टिङ वायरबाट कनेक्ट गर्दै, यसलाई कनेक्टिङ वायरबाट कनेक्ट गरिदियो भने अब होइन यसमा चार्ज स्पेरिकल कन्डक्टर एबाट बीमा जान्छ कि बीबाट एमा आउँछ भने त चार्ज, अब एबाट बीमा जान्छ कि चार्ज बीबाट एमा आउँछ भने त, अब मेरो भोल्टेज हेर त V1 इज ग्रेटर देन V2 छ भने, अब होइन चार्ज एबाट बीमा जाने हो कि एबाट बीमा जान्छ कि बीबाट एमा आउँछ भने त, एबाट बीमा, किन भन्दाखेरि यस्तो क्वेसन आउँछ, चार्ज अलवेज फ्लोस फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियल, यस्तो क्वेसन पनि आउँछ तिमीलाई, चार्ज इलेक्ट्रोस्ट्याटिकबाट क्वेसन आउँछ, चार्ज अलवेज फ्लोस फ्रम मुभ्स फ्रम भनेर हायर टु लोअर, लोअर टु हायर, यसरी क्वेसन अप्सन आएको हुन्छ, याद गर्ने, चार्ज अलवेज फ्लोस फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियल, यसको मतलब चार्ज अब क्यापेसिटर कन्डक्टर एबाट कन्डक्टर बीतिर मेरो चार्ज मुभ हुँदै गएछ,
बिस्तारै चार्ज ट्रान्सफर हुँदै गयो, एबाट बीमा चार्ज ट्रान्सफर हुँदै हुँदै गयो र एकछिन पछाडि एउटा यस्तो कन्डिसन आइपुग्यो, चार्ज फ्लो हुँदा हुँदा यस्तो कन्डिसन आइपुग्यो जुनमा अब यसमा त भोल्टेज पनि इन्क्रिज हुँदै जाने भयो, चार्ज इन्क्रिज हुँदै जाला, सपोज गर भोल्टेज इन्क्रिज हुँदै गयो, सपोज गर यहाँनिर यसको 10 भोल्ट पोटेन्सियल रहेछ अरे, यसको 5 भोल्ट पोटेन्सियल रहेछ अरे, अब यसको भोल्टेज डिक्रिज हुँदै जाने भयो किनभने चार्ज डिक्रिज भएपछि भोल्टेज डिक्रिज हुने भयो, डिक्रिज हुँदै हुँदै सपोज गर यसको पनि 7 भोल्ट पोटेन्सियल पुग्यो, यसको पनि 7 भोल्ट पोटेन्सियल पुग्यो, दुइटैको भोल्टेज सेम पुगेछ अरे, सपोज गर यसको नि भोल्टेज भी पुगेछ अरे, यसको नि भोल्टेज भी, हाम्रो केसको लागि इक्जाम्पल लिएर हेर्ने हो भने दुइटैको भोल्टेज सेम छ, 7 7 भोल्ट छ अथवा भी भोल्टेज पुग्यो भने अब होला चार्ज फ्लो हुन्छ कि नै अब होला त सर हुँदैन हो, सेम पोटेन्सियल हुने भनेको हाम्रो इक्विलिब्रियम, अब सेम पोटेन्सियल हुने भनेको इक्विलिब्रियम कन्डिसन, इक्विलिब्रियम पोटेन्सियल, इक्विलिब्रियम कन्डिसन जब भोल्टेज बराबरी हुन्छ त्यो बेला भनेको इक्विलिब्रियम कन्डिसनमा पुग्छ। अब यहाँ कसैलाई के लाग्छ भन्दाखेरि अब इक्विलिब्रियम कन्डिसनमा पुग्यो, अब यहाँनिर एउटा कन्फ्युजन देखिन्छ, कन्फ्युजन कस्तो देखिन्छ भने अब जस्तो चार्ज अलवेज मुभ्स फ्रम जस्तो हायर चार्ज टु लोअर चार्ज भन्ने नि हुन्छ अथवा हायर पोटेन्सियल लोअर पोटेन्सियल भन्छ, यसको लागि कन्सेप्ट क्लियर बनाउने के गर्नु पर्यो भन्दाखेरि सपोज गरेर त म एकछिन फ्लुइड मेकानिक्सतिर गएँ, यहाँनिर त मसँग एउटा भेसल छ, एउटा ठुलो भेसल छ मसँग, दुइटैमा मैले पानी राखिरहेको छु, यो भेसलमा पानी यहाँसम्म रहेछ अरे सपोज गरेर, लिक्विडको लेभल यहाँसम्म रहेछ अरे, तर यसको लिक्विडको लेभल यहाँसम्म छ, यहाँसम्म छ, दुइटैलाई एउटै लेभलमा ग्राउन्डमा राखिरहेको छु, सपोज गर यसमा 10 लिटर पानी रहेछ अरे, यसमा जम्मा 2 लिटर पानी रहेछ अरे सपोज गरिदेऊ, अब यो दुइटै एउटै टेबलमा एउटै पोजिसनमा बसिरहेको छ, तर यो दुइटा भेसल ए र भेसल बी छ मसँग, अब यहाँनिर मैले यहाँनिर एउटा कनेक्टिङ एउटा ट्युबले एउटा पाइप लगेर जोड्दै यो दुइटा भेसललाई जोड्दै भने अब भन त यो पानी फ्लो गर्छ एबाट बीतिर फ्लो गर्ने हो कि पानी बीबाट एतिर फ्लो गर्छ पानी अब यहाँ पनि हेर त सेम कुरा चार्ज हो कन्सेप्टमा, अब यहाँ मिसकन्सेप्सन कस्तो देखिन्छ भने प्रायःलाई के लाग्छ हायर चार्जबाट चाहिँ लोअर चार्जमा जान्छ होला भनेर लाग्छ, तर यहाँनिर हेर त यो वाटरको कुरा गर्ने हो भने लिक्विड अलवेज फ्लोस फ्रम हायर प्रेसर टु लोअर प्रेसर, यसको प्रेसर P1 र यसको प्रेसर P2 छ भने P1 इज अलवेज ग्रेटर देन P2, किनभने यहाँनिर यज डिजी गरेर हेर्ने हो भने अब डेन्सिटी र ग्राभिटी त दुइटैको इक्वल भयो, यो एको हाइट बढी हुने बित्तिकै यसको P1 बढी हुने भयो, त्यही भएर एबाट वाटर फ्लो हुँदै हुँदै बिस्तारै अब बीसम्म पुग्छ, अब एकछिनमा यस्तो इक्विलिब्रियम कन्डिसन आइपुग्छ जहाँनिर अब वाटरको फ्लो हुँदै हुँदै वाटरको फ्लो हुँदै हुँदै गएर अब दुइटैको वाटरको हाइट जहाँनिर बराबरी हुन्छ, दुइटैको वाटरको लेभलको हाइट जहाँनिर इक्वल भएर पुगिन्छ, सपोज गरेर यो लेभलमा पुगेर पानीको दुइटैको हाइट बराबरी भयो अरे, पानीको दुइटैको लेभल बराबरी छ भने अब यहाँनिर भन त यो इक्विलिब्रियम कन्डिसन हो कि नै, जब हाइट इक्वल हुने बित्तिकै अब पानी एबाट बीमा पनि जाँदैन बीबाट एमा जाँदैन, यो इक्विलिब्रियम कन्डिसन, अब इक्विलिब्रियम कन्डिसनमा पुग्दाखेरि हाम्रो यहाँनिर पानीको प्रेसर बराबरी छ, P1 इक्वल्स टु P2 हुने भयो, प्रेसर इन भेसल 1 र प्रेसर इन भेसल 2 बराबरी, त्यस्तै गरेर यो दुइटा कन्डक्टरमा जब दुइटै भोल्टेज बराबरी छ यसको भोल्टेज पनि बराबरी, दुइटैको भोल्टेज बराबरी छ, तर भोल्टेज बराबरी छ भन्नेमा चार्ज बराबरी छ भन्न पाइन्छ भने यसमा पाइँदैन, बराबरी हुन पनि सक्छ नहुन पनि सक्छ, यो भेसलको कन्सेप्ट लिएर हेर्दा यो भेसल मेरो इक्विलिब्रियम कन्डिसनमा पुगेको छ, दुइटैको प्रेसर बराबरी छ, प्रेसर बराबरी भयो भनेर पानीमा त डिफ्रेन्ट छ, भेसल बीमा पानी बढी छ भेसल एमा पानी कम छ, तर पानी पानीसँग हामीलाई मतलबै छैन इक्विलिब्रियम कन्डिसनमा, हाम्रो त मतलब प्रेसरसँग मात्रै हो, जब प्रेसर बराबरी हुन्छ इक्विलिब्रियम कन्डिसनमा पुग्यो, यो केसमा पनि जब चार्ज फ्लो भएर गयो एबाट बीमा फ्लो भएर गइरहेको छ, अब बीमा चार्ज बढी हुन नि सक्छ एमा चार्ज बढी हुन नि सक्छ यो कन्डिसनमा गएर, तर जब दुइटैको पोटेन्सियल सेम हुन्छ, हाम्रो त पोटेन्सियलसँग मतलब छ, दुइटैको पोटेन्सियल जब इक्वल हुन्छ त्यो पोटेन्सियलमा गएर इक्विलिब्रियम कन्डिसनमा पुग्यो, अब इक्विलिब्रियम कन्डिसनमा पुगेपछि अब चार्जको फ्लो हुन बन्द भइदियो, अब यो कन्डिसनमा हेर त यो कन्डिसनमा निकाले हेर्ने भने टोटल चार्ज अब यो Q1 त के Q2मा गइरहेको छ, चार्ज एबाट बीमा फ्लो गरिसकेको छ भने अब त्यहाँबाट केही चार्जहरू डिक्रिज भएर गइदिएला, अब यो Q1बाट Q2मा चार्ज गएको छ, अब अन्तिममा इक्विलिब्रियम कन्डिसनमा पुग्दाखेरि यसको चार्ज Q1 र यसको चार्ज क्यापिटल Q2 पुगेछ अरे सपोज गरिदियो, अब एमा केही चार्ज डिक्रिज भयो बीमा गएर केही चार्ज जम्मा भयो भने अब बीमा चार्ज इन्क्रिज भयो एमा चार्ज डिक्रिज भयो अन्तिमको चार्ज पुगेछ अरे यसमा Q1 र यसमा Q2 चार्ज पुगेछ भने अब एक इक्विलिब्रियम कन्डिसनमा टोटल चार्ज हेर्ने हो भने Q1 प्लस Q2 हुने भयो टोटल चार्ज भनेको,
आफ्टर इक्विलिब्रियम टोटल चार्ज भनेको क्यू1 प्लस क्यू2 जोड्नु भन्दा अगाडिको स्मल चार्ज क्यू1 प्लस क्यू2 थियो, टोटल चार्ज यहाँनिर क्यू1 प्लस क्यू2 हुने भयो। अब यो क्यापेसिटरमा त अब चार्ज कन्जर्भेसन हुन्छ, चार्ज कन्जर्भेसन भनेको चार्ज इक्वल हुनुपर्छ बिफोर कनेक्सन र आफ्टर कनेक्सन दुइटैमा चार्ज इक्वल हुनु पर्यो। यसमा टोटल चार्ज हेर्ने भने बिफोर कनेक्सन टोटल चार्ज भनेको क्यू1 प्लस क्यू2 छ र आफ्टर कनेक्सन र इक्विलिब्रियम कन्डिसनमा भनेको क्यू1 प्लस क्यू2 हुने भयो, किनभने चार्ज कन्जर्भ हुनुपर्छ, सधैँ चार्ज कन्जर्भ हुनुपर्छ, यो हाम्रो ल हो, यो चार्ज सधैँ कन्जर्भ हुनुपर्छ। अब यसको भ्यालु राखेर हेर्ने हो भने मैले यसमा भ्यालु राखेर हेर्दै भने क्यू1 भनेको अगाडिबाट हेर्दा क्यू1 भनेको मेरो क्यू1 भनेको सी1 भी1 अहिलेको फर्मुला हेर्दा क्यू इक्वल्स टु सिभीबाट क्यू1 भनेको सी1 भी1 प्लस क्यू2 भनेको सी2 भी2 क्यू इक्वल्स टु सिभीबाट। यसमा हेर त अब क्यापिटल क्यू1 र क्यापिटल क्यू2 छ, क्यापिटल क्यू1 भनेको क्यापेसिटेन्स त सी1ै हुने भयो, यसको क्यापेसिटेन्स त चार्जको अमाउन्टमा त डिपेन्ड गर्दैन, चार्ज बढ्ने घट्ने गरेर केही पनि फरक पर्दैन। तर यहाँनिर त भोल्टेज त कति पुगेको छ, कमन पोटेन्सियल पुगेको छ, भी भोल्टेज पुगिरहेको छ, भनेपछि भोल्टेज भी पुग्यो इक्विलिब्रियम कन्डिसनमा। अब यो क्यू2 भनेको स्फेरिकल कन्डक्टर बीमा भएको टोटल चार्ज आफ्टर कनेक्सन इक्विलिब्रियम पछाडि भनेको सी2 भी हुने भयो। अब मलाई कमन पोटेन्सियल निकाल्नु पर्यो भने भी इक्वल्स टु C1V1 प्लस C2V2 डिभाइडेड बाई C1 प्लस C2 हुने भयो। यो कुरा याद गरिदियो, C1V1 प्लस C2V2 डिभाइड बाई C1 प्लस C2 हुन्छ कमन पोटेन्सियल। कुनै पनि दुईटा स्फेरिकल कन्डक्टर मैले जोडिरहेको छु, दुईटा कन्डक्टरको क्यापेसिटेन्स C1 C2 र भोल्टेज V1 V2 छ भने अन्तिममा इक्विलिब्रियमको भोल्टेज कति हो भनेर सोध्यो भने इक्विलिब्रियम पुग्दाखेरिको त्यो भोल्टेज कमन पोटेन्सियल अथवा कमन भोल्टेज भनेको भी इक्वल्स टु सी1 भी1 प्लस सी2 भी2 डिभाइड बाई सी1 प्लस सी2 हुन्छ। ओके, सी1 प्लस सी2 हुन्छ। क्वेसन लेख त यहाँबाट सर, खास भोल्टेज बढ्यो भने चार्ज बढ्ने भन्ने हो कि चार्ज बढ्यो भने भोल्टेज बढ्यो भन्ने हो? अघि केसमा यहाँनिर जस्तो भोल्टेज र चार्जको रिलेसन डिरेक्टली प्रपोर्सनल थियो, यहाँनिर है चार्ज र भोल्टेजको डिरेक्टली प्रपोर्सनल थियो। अब यहाँनिर चार्ज भोल्टेज यस्तो हुन्छ, जस्तो तिमीले खासमा त चार्जसँग डिपेन्डेन्ट, हामीले चार्ज कति इन्क्रिज गर्ने डिक्रिज गर्ने भन्ने कुरा हो, चार्जको कारणले गर्दाखेरि चाहिँ यहाँनिर भोल्टेजको असर देखिन्छ अथवा भोल्टेजको असर गर्दा चार्ज देखिन्छ। तिम्रो बढी भोल्टेज छ भने त्यसमा चार्जको इफेक्ट बढी हुन्छ र चार्ज भोल्टेज बढी हुन्छ, चार्ज र भोल्टेजको डिरेक्ट रिलेसन भएको। तिमीले चार्ज इन्क्रिज गर्दियो भोल्टेज इन्क्रिज हुँदै जान्छ, चार्ज डिक्रिज गर्दियो भोल्टेज डिक्रिज हुँदै जान्छ। ओके, क्वेसन लेख त यहाँबाट, अर्को क्वेसन कन्फ्युजिङ क्वेसन सोधिरहेको हुन्छ यहाँबाट। इफ टु स्फेरिकल कन्डक्टर्स हेभिङ capacitance potential and radius C1 B1 R1 and C2 B2 R2 respectively, when conductors are connected, then common potential will be option A man R1 B1 जस्तै कि त्यो हामीले भी प्रोपोर्सनल टु क्यू भनेको थियौँ नि, अनि फेरि हाम्रो क्यू भनेको त एनई हो नि, क्यू भनेको नम्बर अफ इलेक्ट्रोन्स एनई, क्यू इज इक्वल्स टु एनई, अनि फेरि भोल्टेज बढाउँदाखेरि अनि नम्बर अफ इलेक्ट्रोन्स बढेर चार्ज बढ्ने हो कि के हो नि, त्यो मैले बुझ्दै बुझिनँ। ए यस्तो, क्यू भनेको चाहिँ चार्जको भ्यालु हो नि त, अगाडिबाट तिमीले इलेक्ट्रोस्टाटिकमा पढ्दाखेरि क्यू इक्वल्स टु प्लस माइनस एनई भनेर पढ्यो होइन त, प्लस माइनस एनई भन्न पऱ्यो, वेयर इयर इज द नम्बर अफ इलेक्ट्रोन, ई भनेको त इलेक्ट्रोनिक चार्ज हो, हेर त हो 1.6 × 10⁻¹⁹ कुलम हो, नम्बर अफ इलेक्ट्रोन्स भयो। यहाँनिर हेर त जस्तो यो चार्ज बढ्ने भनेको चाहिँ कन्डिसन कस्तो हो भन्दा नि, मैले थोरै यतापट्टि गएँ, जस्तो यस्तो भनेको यो कन्सेप्ट भनेको बेसिक कन्सेप्ट है, यहाँनिर त फिगरमा ल, जस्तो
यहाँनिर सपोज गर मसँग एउटा कुनै पनि एउटा एटोमिक स्ट्रक्चर छ, यहाँनिर एटोमिक स्ट्रक्चरमा हेर त, यो स्ट्रक्चरमा सपोज गर अब ट्वाइस एन स्क्वायर रुल लगाउनु भने यहाँनिर मसँग दुइटा इलेक्ट्रोन हुने हो फर्स्ट अर्बिटमा, यहाँनिर सेकेन्ड अर्बिटमा थर्ड इलेक्ट्रोन, तिनवटा इलेक्ट्रोन छ अरे सपोज गरिदियो, तिनवटा इलेक्ट्रोनमा तिनवटा प्रोटोन होला भित्रपट्टि, तिनवटा प्रोटोन होला, ठिक छ। अब यसमा के गरेको भने यो क्युरी कस्तो यहाँनिर गरेको चाहिँ कस्तो भन्दाखेरि चार्ज कति अक्वायर गर्यो, कति लस गर्यो, कति गेन गर्यो, माइनसमा छ भने लस गर्ला, प्लसमा छ भने आइला, सपोज गर एउटा इलेक्ट्रोन आएर थपियो, ठिक छ, एउटा इलेक्ट्रोन आएर थपियो। अब यो त पहिला सुरु त मेरो इक्विलिब्रियम हाइड्रोजन हिलियम लिथियम, लिथियम थियो अरे सपोज गरायो, सुरुमा लिथियम थियो अरे, तिनवटा प्रोटोन तिनवटा इलेक्ट्रोन, यो त इलेक्ट्रिकली न्युट्रल हुने भयो किनभने पोजिटिभ प्रोटोनको चार्ज भनेको प्लस 1.6 × 10⁻¹⁹ कुलम हो, इलेक्ट्रोनको चार्ज भनेको 1.6 × 10⁻¹⁹ कुलम, तर माइनसमा तिनवटा माइनस तिनवटा प्लस × 3 × 3 गरेर दुइटैको चार्ज इक्विलिब्रियम, त्यही भएर हाम्रो एटम एटमहरू सबै के हुन्छ न्युट्रल हुन्छ, हो एटम त सबै न्युट्रल हुने भयो। अब यो क्युइकस विज्ञानी के गरेको भने सपोज गर एउटा कतैबाट यसले इलेक्ट्रोन अक्वायर गरेछ अरे, यो लिथियमले मान सपोज गर्थ्यो एउटा इलेक्ट्रोन एड गरेछ अरे, यो इलेक्ट्रोन एड गर्दाखेरि कति चार्ज थपियो भन्दाखेरि चाहिँ हामी क्यु इक्वल्स टु यन गर्छौँ, कति चार्ज आयो भन्दाखेरि चार्ज त आयो तर नेगेटिभ चार्ज आयो, यन यन भनेको एउटा हुने भयो, एउटा इलेक्ट्रोन आयो 1.6 × 10⁻¹⁹ कुलम गर्ने भयो, क्यु इक्वल्स टु −1.6 × 10⁻¹⁹ भनेको यति चार्ज एड भयो, नेगेटिभ चार्ज एड भयो। त्यही भएर अब हेर यो सुरुमा यो न्युट्रल थियो, तिनवटा प्रोटोनको चार्ज तिनवटा इलेक्ट्रोनको चार्ज बराबरै थियो, न्युट्रल थियो, इन्टुथ्री गरेको थिएँ मैले यहाँ माथि हेर त इन्टुथ्री गरेको थिएँ। अब एउटा इलेक्ट्रोन थप्यो भने अब यो न्युट्रलबाट यो केमा गयो, न्युट्रलबाट गयो यो नेगेटिभली चार्ज एटम भयो, नेगेटिभली चार्ज एटम भयो। किन नेगेटिभ चार्ज भयो भन्दाखेरि इलेक्ट्रोन आएर थप्यो यसमा, अब इलेक्ट्रोनको चार्ज त नेगेटिभ हुन्छ, त्यही भएर यो कति नेगेटिभ चार्ज र कति पोजिटिभ चार्ज अक्वायर गर्यो भन्ने कन्डिसनमा तिम्रो क्युई कस्तो, यानि इलेक्ट्रोस्ट्याटिकको सुरुमै पढेको यो तिमीले, यो लास्ट इयर क्वेसन पनि आएको थियो, एउटा कुनै पनि एउटा अब्जेक्टमा 1 कुलम चार्ज हुनको लागि कतिवटा इलेक्ट्रोन थपिनुपर्छ भनेर आएको थियो, 6.25 वाला क्वेसन, 6.25 × 10⁻¹⁸ वाला तिमीले 10⁻¹⁸ वाला इलेक्ट्रोन्स हुन्छ भनेर तिमीले पढेको छ क्युई कस्तो यानी, लास्ट इयर पनि क्वेसन आएको थियो। त्यही भएर यसमा तिमीले पढ्ने भनेको क्युई कस्तो यानी भनेर कतिवटा इलेक्ट्रोन आएर थपियो भनेर चार्जको भ्यालु निकाल्ने हो, त्यो इलेक्ट्रोनले चार्ज कति ल्याएर त्यो एटममा एड गरिदियो भन्ने भ्यालु क्या, त्यस्तो चाहिँ हो। जस्तो अब यहाँनिर प्रोटोन त भित्रबाट निस्केर जाँदैन, इलेक्ट्रोन थालिदिनु पर्यो। अब यही केसमा हेर त, मसँग तिनवटा इलेक्ट्रोन थियो अरे, बाहिरपट्टि एउटा इलेक्ट्रोन थियो, भित्रपट्टि दुइटा इलेक्ट्रोन थियो, अब एउटा इलेक्ट्रोन गयो बाहिरपट्टि, एउटा इलेक्ट्रोन गयो भने क्यु इक्वल्स टु, अब पनि एउटा इलेक्ट्रोन गयो भने 1 × 1.6 × 10⁻¹⁹ कुलम हुने भयो, एउटा इलेक्ट्रोन जाँदाखेरि अब यो भित्रपट्टि त तिनवटा प्रोटोन छ मेरो, तिनवटा प्रोटोनमा एउटा इलेक्ट्रोन गयो भने अब यो एटम जुन छ लिथियम छ अरे, यो लिथियमले कति चार्ज गेन गर्यो भन्दाखेरि त एउटा इलेक्ट्रोन गयो, दुइटा इलेक्ट्रोन र दुइटा प्रोटोनको चार्ज बराबरी हुने भयो, एउटा प्रोटोनको चार्ज बढी भयो भने यो पोजिटिभली चार्ज हुन्छ र कति पोजिटिभ चार्ज हुन्छ भनेर चाहिँ निकालेको क्या, त्यो चाहिँ क्युइकस यानी भनेको चाहिँ कतिवटा नम्बर अफ इलेक्ट्रोन भनेर सोधिआउँछ। जस्तो क्युइकस टु चार्जको भ्यालु 1.6 × 10⁻¹⁹ कुलम मात्रै छ भने एउटा इलेक्ट्रोन गयो त्यहाँबाट पोजिटिभ चार्ज छ भने, भनेको कतिवटा इलेक्ट्रोन गएर कतिवटा इलेक्ट्रोन आएर थपियो भने निकाल्ने भ्यालु भनेको चाहिँ त्यो क्युइकस टु यहाँबाट हो क्या। अप्सन बीमा लेख R1 minus R2 okay हामीले पढेको C1 B1 + C2 B2 divided by C1 + C2 गरेको थियौँ, अब होला ABCDमा कुन चाहिँ हुन्छ, अब इन टर्म्स अफ केसमा सोध्यो बी हुन्छ यसमा हेर त, कमन पोटेन्सियल तिर्छु यसमा C1 B1 + C2 B2 डिभाइडेड बाई C1 + C2 छ हाम्रो है। अब यसमा हेर त, अघि हेर त स्पेरिकल क्यापेसिटरको क्यापेसिटेन्स सी इक्वल्स टु आर बाई के गरेको थियो, इक्वल्स टु 4 πε0 R थियो हेर त, हो जस्तो गर्दा पनि भयो,
सी वन को भ्यालुम राख्यो त सी वन भनेको फोर पाई एप्सिलन नट आर वन हो कि नै भन भी वन त भी वन छँदैछ सी टू सी टू को ठाउँमा फोर पाई एप्सिलन नट आर टू भी टू डिभाइडेड बाई सी वन भनेको फोर पाई एप्सिलन नट आर वन प्लस फोर पाई एप्सिलन नट आर टू अहिलेको फर्मुला सी कस टू फोर पाई एप्सिलन नट आर वन हेर्दा फोर पाई एप्सिलन नट कमन आउँछ सबै मेरो हो भने आन्सर के हुन्छ डी हुन्छ डी हुँदैन है पोजिटिभ छ भने पोजिटिभमै आउँछ डी हुन्छ अब यदि हामीलाई कमन पोटेन्सियल निकाल्न सोधिरहेछ कमन पोटेन्सियल निकाल्न सोध्दै इन टर्म्स अफ क्यापेसिटेन्स अफ भोल्टेज दियो अनि माथिको फर्मुला लगाइदियो अब स्पेरिकल कन्डक्टरको रेडियसको टर्ममा सोध्यो भने आर वान बी वान प्लस आर टू बी टू बाई आर वान प्लस आर टू गरिदियो आन्सर हुन्छ डी ओके यो क्वेसन भयो अर्को टपिकमा आउँदा अब सानो सानो टपिक छ एनर्जी लॉस इन कैपेसिटर एनर्जी लॉस इन कैपेसिटर्स कंडक्टर्स लिख दियो कैपेसिटर भन्दा नि कंडक्टर लिख दियो कैपेसिटर में आइसिया छैन स्फेरिकल कंडक्टर सपोज गरेर अहिले कथा भेटे पनि मसँग दुईटा कन्डक्टरहरू छ दुईटा कन्डक्टरहरू छ मसँग अब यो दुईटा कन्डक्टरमा यसमा चार्ज क्यू वान छ यसको क्यापेसिटेन्स सी वान भोल्टेज बी वान यसको चार्ज क्यू टू सी टू र पोटेन्सियल बी टू र यसमा ए र बी छ सपोज गरिदियो अब हामीलाई एनर्जी निकाल्नु पर्यो अहिले मैले यो दुईटा कन्डक्टरहरूलाई जोडेको छैन अब जोड्नुभन्दा अगाडिको मैले एनर्जी निकाल्नु खोजेँ दुईटा कन्डक्टरको ए को हुने भयो बिफोर कनेक्सन दुईटा कन्डक्टर लिएँ मैले बिफोर कनेक्सन जोड्नु वायरले जोड्नुभन्दा अगाडिको टोटल एनर्जी निकाल्यो भने इनिसियल एनर्जी भनेको मेरो हुने भयो ए को हुने भयो हाफ सी वान भी वान स्क्वायर अघि हेर त क्यापेसिटरको एनर्जी भनेको हाफ सिबी स्क्वायर थियो ए को एनर्जी भन्ने भयो हाफ सी वान भी वान स्क्वायर र बी को एनर्जी हुने भयो हाफ सी टू भी टू स्क्वायर इन्डिभिजुअल एनर्जी ए को एनर्जी हाफ सी वान भी वान स्क्वायर बी को एनर्जी हुने भयो हाफ सी टू भी टू स्क्वायर अब यो दुईटा कन्डक्टरलाई मैले यसरी एउटा कनेक्टिङ वायरले जोड्दै सपोज गरेर एकछिनको लागि मानिदियो भी वान इज ग्रेटर देन भी टू थियो अरे अब यो दुईटा कन्डक्टरलाई मैले एउटा वायरले जोडिदिएँ भने अब मेरो चार्ज फ्लो हुने भयो एबाट बीतिर मेरो चार्ज जाने भयो एबाट बीतिर यसरी चार्ज मुभ गर्ने भयो अब चार्ज मुभ गर्दै गएपछि अब हायर पोटेन्सियलबाट लोअर पोटेन्सियलमा चार्ज फ्लो हुँदै जान्छ र एकछिन बिचार इक्विलिब्रियम कन्डिसनमा अब दुइटैको भोल्टेज सेम हुने भयो दुइटैमा भोल्टेज सेम छ सेम इक्विलिब्रियम कन्डिसनमा ए को नि भोल्टेज भी पुग्यो बी को नि भोल्टेज भी पुग्यो अब इक्विलिब्रियम कन्डिसनमा पुगेपछि चार्जको फ्लो हुन बन्द भइदियो यो कन्डिसनमा पुगेर अब लास्टमा फाइनल एनर्जी फाइनल एनर्जी फाइनल एनर्जी भनेको हाफ सी वान बी स्क्वायर प्लस हाफ सी टू बी स्क्वायर भोल्टेज एउटै पुगिरहेको छ हाफ सी वान बी स्क्वायर प्लस हाफ सी टू बी स्क्वायर कनेक्सन गर्नुभन्दा अगाडिको एनर्जी भोल्टेज थियो मेरो भी वान थियो अर्को बीको भोल्टेज भी टू थियो कनेक्सन गरिसकेर फाइनल एनर्जी भनेको भी स्क्वायर प्लस सरी भी टू र बी लेख बी स्क्वायर दुइटैको भोल्टेज एउटै छ ए को नि भोल्टेज एउटै छ बीको नि भोल्टेज एउटै छ अब मलाई यो कन्डिसनमा थाहा छैन कि अब ए को अब सुरुमा यो तारले जोड्नुभन्दा दुइटालाई जुन कन्डक्टरले तारले जोडे तारले जोड्नुभन्दा अगाडिको एनर्जी बढी हुन्छ कि तारले दुईटा कन्डक्टरलाई जोडेर चार्जको फ्लो गराएपछि बढी एनर्जी हुन्छ कि अथवा सुरुमा कम हुन्थ्यो अथवा सुरुको एनर्जी जोड्नुभन्दा अगाडिको टोटल जोड्नुभन्दा अगाडिको यो कन्डक्टरको एनर्जी सेम आउँछ कि अथवा डिफ्रेन्ट आउँछ के आउँछ भनेर हामीले एक्सप्रेसन पाइयो अब यसलाई डिराइभ गरेर नबस्ने डिराइभ गरेर केही पनि बसिराख्नु पऱ्यो जस्ट हामी एक्सप्रेसन मात्रै चाहियो यसको क्वेसन्सहरू भोलि गरेँ ल म यहीँबाट कन्टिन्यू गरिदिन्छु एनर्जी लस इन कन्डक्टर हामीलाई यसको एक्सप्रेसन जस्ट हामी यसको एक्सप्रेसन निकाल्छौँ र यसको लजिकल क्वेसनहरू नि गर्छौँ त्यसको न्युमेरिकल क्वेसनहरू नि गरेर अर्को क्लासमा हामी प्यारल प्लेट क्यापेसिटरहरू पढ्छौँ है म भोलि कन्टिन्यू गरिदिन्छु ल यहीँबाट आजलाई यहाँसम्म गर्ने है त सुरेश
सुनिरहेको छौ? यस सर। ओके, म यहीँबाट कन्टिन्यू गर्छु। मलाई सम्झौ, अर्को क्लास हुँदाखेरि हामी एनर्जी लस इन कन्डक्टर भनेर यो दुइटा एक्सप्रेसन लेखेको छ भनेर मलाई सम्झौ। फाइनल एनर्जी र इनिसियल एनर्जी, त्यसो एनर्जी लस हुन्छ कि गेन हुन्छ, अथवा कति एनर्जी लस गेन हुन्छ त्यसलाई निकालेर एक्सप्रेसन म अर्को क्लासमा गरिदिन्छु। आजसम्म यही अगाडि यहीँसम्म गरिदिन्छु ल म। भन त बुझिनँ मैले के गर्ने। मेरो यहाँ अलिकति काम छ, मेरो अर्को क्लास छ कि, मेरो क्लास जुझ्यो त्यो भएर म अर्को दिन तिमीलाई 20 मिनट एक्स्ट्रा तानिन्छु है। मेरो अर्को क्लास जुझ्दै यहाँनिर 10:30 बजे मेरो क्लास छ, त्यो क्लास जुझ्यो त्यही भएर म अर्को दिन तिमीलाई 20 मिनट एक्स्ट्रा तानिन्छु है। हुन्छ सर। ओके सर। थ्याङ्क यू एभ्रीवन। थ्याङ्क यू सर। Yeah, okay. Yeah, that's it.